स्टैंडर्ड को हिसाब से मतुष्ट छाइन 20% न भए पनि अहिले बढ्नु पर्थ्यो र 20% पुर्याउने गरी अगाडि बढिरहनु पर्थ्यो हामी तर नेपालका 25 मन्त्रालय मध्ये हेर्नु भयो भने शिक्षाको बजेट एक नम्बर छ त्यसकारणले सरकारले शिक्षामा लगानी नै गरेन भन्ने चाहिँ नेपालको सन्दर्भमा मिल्दैन खतमै छन् भन्ने प्रकारको जो चित्रण गर्न कहिलेकाहीँ खोजिन्छ त्यस्तो होइन शैक्षिक सत्र सुरु हुँदै गर्दा विद्यार्थीहरूको स्वास्थ्य परीक्षण अनिवार्य गर्नुपर्ने नभई नहुने पाठ्यपुस्तक पनि विद्यार्थीले पाउँदैनन् अलि हावादारी जस्तो पनि लाग्दैन त्यो बेकार हो कसरी 15 दिन 2 हप्ता ढिलो भएको कुरा साँचो हो त्यो विद्यार्थीहरूलाई उत्प्रेरित गरिराख्नका लागि त भर्ना हुने बित्तिकै किताब हुनुपर्ने होइन अब यो चाहिँ कस्तो भने अब न्यू खोज्नु त सकिने भयो शैक्षिक सत्र सुरु भएको कति भयो मन्त्री शैक्षिक सत्र हामीले जानी जानी थाहा सुरु गरेको कति भयो हामी असारे गते सुरु गर्छ जेठ चार गते शैक्षिक सत्र सुरु भए पनि 15 दिन ढिलो हुन्छ 15 दिनमा पुऱ्याउँछौँ भनेको थियौँ हामी कार्ययोजनामा के भन्नुभएको हामीले भनेका छौँ पुग्छ 15 दिन ढिलो भयो त 15 दिन ढिलो त हुन्छ त मान्छे बिरामी भएर हेलिकप्टर लाँदाखेरि कहिलेकाहीँ आधा घन्टा 10 मिनट 15 मिनट ढिलो हुन्छ नि त